नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज सर्वाधिक 9,000मा कोरोना भाइरसको संक्रमण देखियो। काठमाडौँका मात्र 4,000 भन्दा बढी, 50 को मृत्यु, सक्रिय संक्रमित 80,000 नजिक। राजधानीकै अस्पतालहरूमा अक्सिजनको अभाव, भक्तपुरमा अक्सिजनै नपाएर 2 को मृत्यु, चितवनमा अस्पताल बाहिर गम्भीर बिरामी बोकेका एम्बुलेन्सको लाम। राष्ट्रिय सभा सदस्यको उपचुनावमा एमाले विरुद्ध एमाले नै खडा, नेपाल समूहका उम्मेदवारलाई विपक्षीको साथ, गृहमन्त्री थापालाई जित्न गाह्रो। दिल्लीमा अक्सिजन अभावलाई लिएर कडा कदम चाल्न बाध्य नपार्न मोदी सरकारलाई सर्वोच्च अदालतको चेतावनी। आज पनि संक्रमित 4 लाख नागे, 3900 मृत्यु। र पोखरा थन्डरसँग 2-1 गोलले पराजित हुँदै चितवन नेपाल सुपर लिगबाट बाहिरियो। पोखराको प्लेअफ पुग्ने सम्भावना कायमै। कोरोना संक्रमणबाट थप 50 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 9,196 जनामा भाइरस देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19,987 जनामा परीक्षण गर्दा पीसीआरबाट 9,023 जनामा संक्रमण देखिएको हो। यस्तै एन्टिजेनबाट 495 परीक्षण गर्दा 173 जनामा भाइरस भेटिएको छ। काठमाडौँमा 3,089, ललितपुरमा 643 र भक्तपुरमा 374 सहित उपत्यकामा मात्रै 4,100 जना संक्रमित थपिएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 78,629 पुगेको छ। तीमध्ये 5860 जना अस्पतालमा छन्, 728 जना आइसियुमा र 231 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 72,000 संक्रमित भने घरमै छन्। संक्रमणबाट मृत्यु हुनेको संख्या 3579 पुगेको छ। काठमाडौँ उपत्यकाका अस्पतालहरूमै अक्सिजनको अभावमा कोरोना संक्रमितको ज्यान जान थालेको छ। यसले अक्सिजनको सहज व्यवस्थापन हुन नसक्दा थप मानवीय क्षति हुने जोखिम बढेको छ। तर स्वास्थ्य मन्त्रालयले भने बढ्दो मागलाई ध्यानमा राखेर विदेशबाट अक्सिजन सिलिन्डर ल्याउने पहल अघि बढेको मात्रै भन्ने गरेको छ। भक्तपुरको कौशलदार स्थित भक्तपुर इन्टरनेसनल अस्पतालमा अक्सिजनको अभावमा 2 जनाको ज्यान गयो। अक्सिजन नभएपछि 1 जनाको अस्पतालमै र अर्को अस्पतालमा लैजाँदै गए राति मृत्यु भएको हो। दिनभर जसो अक्सिजनको जोहो गर्ने प्रयास गरे पनि नपाएपछि अस्पताल प्रशासनले साँझ बिरामीलाई अरू ठाउँमा लैजान आग्रह गरेको थियो। अस्पतालमा अक्सिजन नहुँदा सघन उपचार कक्ष आइसियुमा रहेका 10 जना र अक्सिजन चाहिने थप 4 जना संक्रमित बिरामीलाई बिहिबार साँझ अन्यन्त्र लैजानु पर्यो। हामीले यहाँ अक्सिजन त थियो होइन, अक्सिजन चालु भइरहेको र इनकेस पेसेन्टहरू त बढी छ, अनि त्यो पेसेन्टहरूलाई चाहिँ हामीले के यहाँ राख्न सक्दैनौँ भनेर बाहिरतिर रिफर गरे हो। त्यति कुरा हो। कोरोना संक्रमण भई जटिल भएका 1 जना बिरामीका लागि दिनमा सामान्यतया 6 सिलिन्डरसम्म आवश्यकता पर्छ। तर काठमाडौँ उपत्यकाकै भक्तपुर अस्पताल, हेम्स, अल्का, निदान लगायत धेरै सरकारी तथा निजी अस्पतालमा अक्सिजनको अभाव हुन थालेको छ। अहिले आवश्यकताको 50% मात्रै अक्सिजन उपलब्ध हुँदा बिरामीको उपचारमा गम्भीर समस्या आएको अस्पतालहरूले जनाएका छन्। एकदमै हाई स्पिडमा हाई फ्लोमा अक्सिजनहरू दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सबै जसो हस्पिटलमा अक्सिजनको अभाव छ र अब जति पनि कोभिडका बिरामी उपचारहरू गरिरहेको थियो, अबको दिनमा अक्सिजन सरकारले उपलब्ध गर्न सक्यो भने चाहिँ हामीले बिरामीहरू लिएर उपचार गर्न सक्छौँ। होइन भने चाहिँ सरकारले अक्सिजन उपलब्ध गर्न सकेन भने चाहिँ हामीले भएका बिरामीलाई पनि अब तपाईहरुले हामी उपचार गर्न सक्दैनौँ भनेर बाहिर पठाउनु पर्ने हुन सक्छ। काठमाडौँ उपत्यका सहित देशभर 31 वटा अक्सिजन प्लान्ट सञ्चालनमा छन्। साना ठुला अस्पतालमा गरी 6,300 अक्सिजन सिलिन्डर प्रयोग भइरहेका छन्। माग भन्ने ठेगी नसक्नु छ, तर सरकारले बल्ल विदेशबाट सिलिन्डर जोहो गर्ने र अक्सिजन प्लान्ट विस्तार गर्ने तर्खर गर्दैछ। हिसाबले जुन गतिले माग बढ्दै गएको छ, जुन हिसाबले अक्सिजनको अभावका कारणले समस्या सिर्जना हुने अवस्था देखिँदै गएको छ, त्यस्तो अवस्थामा हामीले बाहिरबाट थप गर्न सकेनौँ र त्यो पनि चाँडो सकेनौँ भने अर्को ठुलो जोखिम हुन सक्छ। थप पनि प्लान्टहरू पनि जडान गर्ने, भएका प्लान्टहरू बिग्रेका छन् भने चाँडो सञ्चालन गर्ने गरी
कामहरू अगाडि बढाएको छ। थप प्लान्ट पनि व्यवस्थापन गर्नुपर्छ, सिलिन्डर पनि व्यवस्थापन गर्नुपर्छ। अहिलेका लागि हामीलाई सिलिन्डरमै धेरै समस्या छ। तत्कालै हामीले सिलिन्डरहरू ठुलो मात्रामा व्यवस्थापन गर्नुपर्छ। अक्सिजन अभावमा कोरोना संक्रमणका बिरामीले ज्यान गुमाउने अवस्था आउनुले स्थिति भयावह बन्दै गएको सङ्केत गर्छ। त्यसैले पनि बिरामीको ज्यान जान नदिन अत्यावश्यक अक्सिजन सिलिन्डरको व्यवस्थापनमा सरकारले दिनरात नभनी काम गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। यसैबीच बुटवलमा अस्पताल चाहर्दै एक जनप्रतिनिधिको मृत्यु भएको छ। कोरोना संक्रमित बुटवल उपमहानगरपालिका 7 का वडा सदस्य नवीन थापा मगरको अस्पतालमा शय्या नपाएर एम्बुलेन्समै मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि थापालाई शुक्रबार राति बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ शय्या नपाएपछि क्रिम्सन अस्पताल मणिग्राम, भीम अस्पताल हुँदै युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस भैरवा पुर्याइएको थियो। तर मेडिकल कलेजमा पनि उपचार सेवा नपाउँदा बिहान 4 बजे एम्बुलेन्समै मृत्यु भएको बुटवल उपमहानगरपालिकाले जनाएको छ। चीनले अनुदानमा दिने 20,300 सिलिन्डर मध्ये पहिलो चरणमा यसै साता 400 सिलिन्डर ल्याइने भएको छ। पहिलो खेपको सिलिन्डर यसै साता काठमाडौँ ल्याउन सरकारले नेपाल वायु सेवा निगमलाई निर्देशन दिइसकेको छ। नेपालसँग ठूलो भार बोक्ने कार्गो जहाज नभएकाले यात्रुवाहक विमानबाट ल्याउँदा धेरै समय लाग्ने र महँगो समेत हुने भएकाले अरू सिलिन्डर कसरी ल्याउने भन्ने यकिन भइसकेको छैन। एउटै सिलिन्डरको तौल 70 किलो हुने भएकाले नेपाल वायु सेवाको वाइड बडीले एक खेपमा 400 थान सिलिन्डर अर्थात् 27 टन बोक्नेछ। औपचारिक अनौपचारिक रूपमा परामर्शहरू भएका थिए। हामीहरू चाहिँ तयारी अवस्थामा छौँ। कुनै पनि बेला नेपाल वायु सेवा निगम अक्सिजन सिलिन्डर लिनुको निम्ति जान तयार छ भन्ने हामीले जानकारी गरायौँ। त्यसपछि हामीलाई सम्बन्धित निकायबाट तपाईँहरू स्ट्यान्ड बाई अवस्थामा रहनुहोला, हामी कुनै पनि बेला तपाईँहरूलाई पठाउन सक्छौँ भनेर भन्नुभएको छ। हामी त्यही अनुसार तयारी हालतमा छौँ। 20,000 मध्ये चीनले पहिलो चरणमा 3,500 सिलिन्डर दिँदैछ। बाँकी सिलिन्डर दिने र ल्याउने तयारीबारे अहिलेसम्म निर्णय भइसकेको छैन। चीनको सहयोगमा अन्य स्वास्थ्य सामग्री भन्ने तातोपानी भन्सार नाका हुँदै नेपाल आउने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले बताएको छ। यता भारतले आफ्नो प्रतिकूल अवस्थाका बावजुद पनि नेपाललाई 2 ट्याङ्कर अक्सिजन दिने भएको छ। शनिबारबाट प्रतिबन्ध खुलाई भारतले 1,80,000 सिलिन्डर भर्न पुग्ने गरी ट्याङ्कर स्थलमार्ग हुँदै पठाउन लागेको हो। चितवनमा केही दिन यता कोरोना भाइरस संक्रमणका बिरामी दोब्बरले बढेका छन्। बिरामी बढेसँगै अस्पतालहरूमा उपचार कक्ष पाउन समस्या भएको छ। यो चितवन मेडिकल कलेजको कोभिड आइसियु अगाडिको दृश्य हो। पछिल्लो केही दिन यता यसरी नै दैनिक जसो दर्जनौं संख्यामा कोरोना भाइरस संक्रमितलाई लिएर आउने एम्बुलेन्सहरू यसरी नै लामबद्ध देखिन्छ। चितवन जिल्लाभित्रका मात्र नभई छिमेकी जिल्लाबाट पनि दर्जनौं संख्यामा गम्भीर प्रकृतिका कोरोना संक्रमित उपचारका लागि चितवन आउँछन्। पछिल्लो एक सातामा गम्भीर प्रकृतिका कोरोना संक्रमितको संख्या दोब्बरले वृद्धि हुन थालेपछि अस्पतालमा शय्याको अभाव हुन थालेको छ। शय्या अभावका कारण आइसियुमा उपचार हुनुपर्ने बिरामी अस्पताल परिसर पुगेर पनि घण्टौसम्म एम्बुलेन्सभित्रै बस्नुपर्ने बाध्यता सिर्जना भएको छ। बिरामी तीव्र रूपमा थपिन थालेपछि अस्पताललाई शय्या तथा उपचार व्यवस्थापनमा हम्मे भएको छ। जति पेसेन्टले अकुपाई गरिरहनु भएको छ त्यो बेड अकुपेन्सी चाहिँ लम्बिने देखिया छौँ। त्यो भएको हुनाले बिरामीको निको हुने दरभन्दा सङ्क्रमण हुने दर बढ्यो भनेदेखि हामीलाई जान्न गाह्रो हुन्छ। 750 शय्याको चितवन मेडिकल कलेजमा वैशाख 20 गतेसम्म कोरोना संक्रमितको उपचारका लागि 139 शय्या पुर्याइयो। यो संख्या 179 पुर्याएको छ। तर पनि बिरामीले बेड पाउनै मुस्किल छ। एम्बुलेन्समा मात्र नभई बिरामी निजी सवारीमा समेत अस्पताल पुग्ने गरेका छन्। चितवन मेडिकल कलेजसँगै कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल, श्री पुष्पाञ्जली हस्पिटल लगायत निजी अस्पतालमा अहिले कोरोना संक्रमितको उपचार भइरहेको छ। संघीय सरकार मातहतमा रहेको भरतपुर अस्पतालमा पनि कोरोना संक्रमितको चाप उस्तै छ। आइसियुमा बिरामी भरिएका छन्। धेरैजसो संक्रमित अक्सिजनको मात्रा कम भएर अस्पताल भर्ना हुने गरेको चिकित्सकहरूको भनाइ छ। धेरैजसो व्यक्तिहरू भर्ना भएका, अब कोही साह्रै ज्वरो घट्दै नघटेर आउनु भएको पनि व्यक्तिहरू हुनुहुन्छ। तर धेरैजसो चाहिँ अक्सिजन चाहिने बिरामीहरू लगभग 90% चाहिँ अक्सिजन चाहिने बिरामीहरू चाहिँ भर्ना हुन्छ।
एक साता अघिसम्म चितवनका अस्पतालहरूमा 25 जनाको हाराहारीमा मात्रै गम्भीर प्रकृतिका कोरोना संक्रमित उपचाररत थिए। अहिले दैनिक 50 जना भन्दा बढीको संख्या गम्भीर प्रकृतिका संक्रमितको उपचार भइरहेको छ। यस तथ्याङ्कले जिल्लामा कोरोनाको अवस्था भयावह बन्दै गइरहेको देखाउँछ। अस्पतालमा समयमै बेड नपाएर बिरामीले मृत्युवरणको अवस्थामा पुग्न नदिन बेलैमै सबै सचेत हुनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। कोरोना भाइरस संक्रमणको चरम सपेटामा परेको सीमावर्ती जिल्ला बाँकेमा संक्रमणको साङ्लो चुडाल्न चिकित्सकले दिएको सुझावका आधारमा गृह प्रशासनले निषेधाज्ञाको अवधि बढाउँदै लगेको 3 साता भयो। तर पनि संक्रमितको मृत्युदरमा कुनै कमी आएको छैन। अस्पतालमा कोभिड वार्डका शैय्या पनि कुनै दिन खाली हुन पाएका छैनन्। कतिपय संक्रमितको त शैय्याको खोजीमा भौतारिँदै मृत्यु हुने गरेको छ। कोरोना भाइरस संक्रमणको साङ्लो चुडाल्न वैशाख 9 गते जिल्ला प्रशासन कार्यालय बाँकेले निषेधाज्ञा लगाएपछि देखिएको यो मुख्य बजार नेपालगञ्जको सुनसान दृश्य हो। बजार र सडकमा सन्नाटा देखिए पनि अस्पतालमा कोरोना संक्रमितको छटपटाहटसँगै पाइला टेक्नै नमिल्ने गरी बढ्दो चापमा अझै कमी आएको छैन। बाँकेमा न संक्रमितको संख्या घटेको देखिएको छ न त मृत्यु दर नै। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको आँकडा अनुसार वैशाख 1 गतेदेखि हरेक दिन बिरामीको मृत्यु भइरहेको छ। निषेधाज्ञा जारी गर्नु अघि भन्दा निषेधाज्ञा लगाइसकेपछि मृत्यु हुनेको संख्या बढेको पाइएको छ। निषेधाज्ञा लगाउनु अघि 8 गतेसम्म हरेक दिन 1 देखि 3 जनाको मृत्यु हुँदै आएको थियो। निषेधाज्ञा लगाएको दोस्रो सातापछि मृत्युदर बढेर 5 देखि 15 जनासम्म पुगेको तथ्याङ्क छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले सिलिन्डरको अक्सिजन लगाएर उपचार गर्न सक्ने विकल्प हुँदाहुँदै पनि लिक्विड अक्सिजन नभएको न्युमा उपचार गर्नै छाडेर जिम्मेवारीबाट पन्छिएकाले बिरामीको ज्यान झनै सङ्कटमा परेको गुनासो बढेको छ। यता भेरी अस्पताल अस्तव्यस्त छ। संक्रमितलाई कहाँ राख्ने, कसरी उपचार गर्ने भन्ने चुनौती चुलिँदै गएको छ। महामारीबाट मानिसको प्राण रक्षा गर्न निषेधाज्ञासँगै स्वास्थ्य सङ्कटकाल घोषणा गरी प्रभावकारी कदम चाल्नुपर्ने चिकित्सकहरूको सुझाव छ। अब हामीले तुरुन्तै देशमा हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नै पर्छ र अब सरकारी, आर्मीको हस्पिटल, प्रहरीको हस्पिटल, त्यसपछि निजी मेडिकल कलेज होइन, सबैले कोभिड भर्ना गर्नुपर्छ। पहिलो कुरा अहिले पनि हामीले चाहिँ यसलाई 100 बेड, यसले 50 बेड होइन, सबले सबका सबमा भर्ना अनिवार्य। कोभिड, नन कोभिड सबले सबका भर्ना गर्ने। अब पहिला हात कोभिड, नन कोभिड छुट्याउने, अब नछुट्याउने सबैजना छ्यासमिस छ। चाहे छुट्याउने नछुट्याउनुहोस्, बिरामी टाउकोमा लेखेर आएको छैन र इलेक्टिभ काम बन्द हुनुपर्छ। छिमेकी देश भारतमा कोरोना महामारीले भयावह रूप लिइरहेका बेला यो जमुना रूपडिया नाका हुँदै बिना स्वास्थ्य परीक्षण र अनियन्त्रित रूपमा भित्रिने धेरैले आफ्नो झिटी गुन्टासँगै भाइरस पनि ल्याउने क्रम नरोकिँदा संक्रमण र मृत्युदर बढेको हो। छटपटाइरहेछ मान्छे, अस्पतालमा बेड छैन, बाहिर एम्बुलेन्समा मान्छे मृत्युवरण गरिराख्नु परेको अवस्था छ। त्यो भएको कारणले अबका आउने योजनाहरूमा चाहिँ स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिएर 1 नम्बर सबैभन्दा धेरै बजेट स्वास्थ्यमा क्षेत्रमा छुट्याएर बढीभन्दा बढी अस्पताल बनाउनुपर्छ, बढीभन्दा बढी दरबन्दी सृजना गरेर चाहिँ राख्नुपर्छ। त्यसो गरियो भने भोलिका दिनमा अलिकति सहज होला। नभए अब अहिलेको अवस्थामा हामी के गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको आँकडा अनुसार वैशाख 1 गते यता शुक्रबारसम्म बाँकेमा 108 जना भन्दा बढीको मृत्यु भइसकेको छ। यस्तो बेला उपलब्ध स्रोत साधनको उपयोग गर्दै उपचार गर्नुको साटो निजी स्तरका ठुला अस्पताल पन्छिन थाल्नु अमानवीय र गैर जिम्मेवार व्यवहार हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। ब्रेकपछि समाचारमा स्वागत छ। चीनले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई औषधीय सहायता सामग्री पठाउने जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेबिनले आफ्नो नियमित पत्रकार सम्मेलनमा
यस्तो जानकारी गराएका हुन्। नेपालमा संक्रमण तीव्र रूपमा बढिरहेको र त्यसलाई रोक्न चीनले कस्तो सहयोग गर्ला भन्ने प्रश्नको जवाब दिँदै प्रवक्ता वाङले आफूलाई त्यसबारे जानकारी रहेको र छिटोभन्दा छिटो सहयोग सामग्री नेपाल पुर्याइने बताएका छन्। नेपाल चीनको रणनीतिक साझेदार रहेको जनाउँदै उनले सङ्कटबाट सक्दो छिटो निकाल्ने प्रयास गर्ने बताएका छन्। यसै साता चीनका विदेश मन्त्रीले वाङ ले नेपाल, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काका विदेश मन्त्रीहरूसँग भिडियो कन्फरेन्स मार्फत कुरा गर्दै सहायता सामग्री उपलब्ध गराउने वाचा गरेका थिए। सरकारले भारतको सेरम इन्स्टिट्युटसँग 50 लाख मात्रा खोप खरिदका क्रममा कमिसन मागेर प्रक्रिया नै रोकेको एजेन्ट कम्पनीलाई फेरि खोप ल्याएर बेच्ने अनुमति दिएको छ। खोप खरिदमा कमिसन मागेर सरकारी प्रक्रियालाई नै अलपत्र पारेको त्यही एजेन्ट हुकुम डिस्ट्रिब्युटर्सलाई कोभिसिल्ड खोप ल्याएर बिक्री गर्न अनुमति दिएको हो। हुकम डिस्ट्रिब्युटर्सलाई बुधबार औषधि व्यवस्था विभागले कोभिसिल्ड खोप निर्यातको लागि अनुमति दिएको छ। यो व्यापारी विजय दुगड, अभिषेक दुगड, सूरज वैद्य र ऋतु सिंह वैद्य समेतको स्वामित्वको कम्पनी हो। यसका बारेमा बुझ्नुभन्दा अगाडि के जान्न जरुरी छ भने नेपाल सरकारले भारतको सेरम इन्स्टिच्युटलाई $4 अर्थात् 472 रुपियाँको हिसाबले 20 लाख मात्रा खोप खरिदका लागि 80% रकम अग्रिम भुक्तानी दिएको थियो। त्यसै बमोजिम फागुन 9 मा 10 लाख डोज खोप आयो पनि बाँकी 10 लाख डोज अझै आएको छैन। त्यसपछि सरकारले 50 लाख खोप खरिदका लागि सेरमसँग सोझै सम्पर्क गरी प्रक्रिया अगाडि बढाउने तयारी थाल्यो। तर सेरमको नेपाल स्थित एजेन्ट हुकम डिस्ट्रिब्युटर्सले खोप खरिद गर्दा 10% कमिसन आफूलाई चाहिने अडान राखेपछि खरिद प्रक्रिया नै अवरुद्ध भयो। तर अहिले यही हुकमलाई सरकारले भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप ल्याएर बिक्री गर्न अनुमति दिएको छ। हुकमले ल्याउने यो खोपका लागि प्रति डोज 1709 रुपियाँ तिर्नुपर्छ। सरकारले किनेरै ल्याउँछ, जनतालाई निशुल्क दिन्छ, दिइरहेको छ। अहिले 21 लाख हामीले दिइसक्यौँ। अब प्राइभेटले ल्याएर कसैले चाहिँ रिजनेबल प्राइसमा पाएर कसैले किनेर लगाउँछ भने त्यो पनि नेपाल सरकारले व्यवस्था गरेको नीति नियममा बसेर लगाउने हो। त्यो पनि त्यसो भएको भएर त्यो ल्याउँदाखेरि बेफाइदा होइन, पैसाले किनेर लाउनेहरूलाई चाहिँ पाउने हुन्छ। हुकम बाहेक विभागले भारत बायोटेकले उत्पादन गरेको कोभ्याक्सिन खोप ल्याउनका लागि इब्राल्ड फार्मास्युटिकल्सलाई पनि अनुमति दिएको छ। यस्तै रुसले उत्पादन गरेको खोप स्पुत्निक भी आयात तथा बिक्रीका लागि लोमस फर्मालाई अनुमति दिएको छ। यदि हुकमले अवरोध नगरेको भए अनुदानमा आएको 472 रुपियाँको दरभन्दा थोरै मात्र महँगो पर्थ्यो र खोप यसअघि नै आइपुग्थ्यो। तर सरकारी प्रक्रिया नै अलपत्र पारेर कमिसन नभई डेग नचल्ने कम्पनीलाई नै सरकारले फेरि खोप ल्याएर महँगोमा बेच्ने अनुमति किन दियो त? मेजोरिटी खोप चाहिँ सरकारलाई नै बेच्छ सिरम इन्डियाले। त्यसो भएर केही खोप चाहिँ प्राइभेटलाई पनि दिने उनीहरूको प्रोभिजन छ। त्यसो भएर अब सिरम इन्डियाको चाहिँ एजेन्टलाई कोभिसिल्ड चाहिँ ल्याउने नदिएर अरूलाई त दिने कुरै भएन। एकलाई उसले गरेछ, नगरेकाले दिने त के हो? सरकारले किन्न पाउने भागको मात्रै सरकारले किन्न पाउँछ। प्राइभेटलाई बेच्न उनीहरूले निदो गरेको मात्रा चाहिँ सरकारले किन्न चाहेर पाउँदैन। सेरमले सरकारले किन्न पाउने भागको मात्र दिने भनेको र निजीलाई बेच्न निदो गरेको खोप किन्न हुकमले आवेदन दिएकैले उसैलाई अनुमति दिएको स्वास्थ्य मन्त्रालयको भनाइमा विरोधाभास देखिन्छ। किनभने हुकमकै अवरोधका कारण सरकारले अहिलेसम्म आफूले ल्याउने भनेको खोप ल्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोभिडसिल्ड खोप उत्पादन गर्ने भारतको सेरम इन्स्टिट्युटमा आगलागी भएका कारण कम्पनीले नेपाललाई खोप उपलब्ध गराउन नसकेको दाबी स्वास्थ्य मन्त्रालयले गरेको छ। नेपाललाई खोप उपलब्ध गराउने प्राथमिकता रहे पनि कम्पनीमा भएको आगलागी र क्षमता विस्तारमा अवरोध भएकाले क्षमता विस्तार हुने बित्तिकै आपूर्ति गर्ने जानकारी दिएको बेहोरा सहितको प्रेस विज्ञप्ति मन्त्रालयले शुक्रबार जारी गरेको हो, जसमा 50 लाख मात्रा कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई नभएको उल्लेख गरिएको छ। जबकि माघ महिनामा कारखानामा आगलागी भएपछि कोभिसिल्ड सेरम इन्स्टिट्युटका प्रमुख कार्यकारी आधार पुनावालाले आगलागीका कारण खोप उत्पादन र निर्यातमा समस्या नहुने भनेर पत्रकार सम्मेलन तथा
ट्विटरबाटै बताएका थिए। त्यस आगलागीमा खोप बनाउने प्रयोग भएको भवनमा नभई अर्कै भवनमा भएको र स्टक राखिएको खोपमा समेत कुनै असर नपुगेको भन्दै पुनावालाले त्यति बेलै स्पष्ट पारेका थिए। तर कम्पनीको स्पष्टीकरणपछि पनि स्वास्थ्य मन्त्रालयले त्यही आगलागीका कारण उल्लेख गर्दै खोप ल्याउन नसकिएको दाबी गरिरहेको छ। बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्यको उपचुनाव सत्तासीन दल एमाले विरुद्ध एमालेकै उम्मेद्वार खडा भएका छन्। एमालेबाट सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको समूहले गृहमन्त्री रामबहादुर थापालाई उम्मेद्वार बनाउँदा विपक्षीका तर्फबाट एमाले वरिष्ठ नेता माधव नेपाल समूह निकट मानेका खिमलाल देवकोटा साझा उम्मेद्वार बनेका हुन्। नेता नेपालको समूहले ओली समूहका उम्मेद्वारलाई मत नदिएमा विपक्षी उम्मेद्वारले जित्ने पक्का पक्की जस्तै छ। जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि सत्ता पक्षका तर्फबाट बालुवाला गृहमन्त्री रामबहादुर थापाले मनोनयन दर्ता गराए। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी लगायतका अन्य विपक्षी दलले खिमलाल देवकोटालाई आफ्नो साझा उम्मेद्वारका रूपमा खडा गरेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा खडा गरिए पनि देवकोटा एमालेमा असन्तुष्ट रहँदै आएका माधव नेपाल समूहको सिफारिसमा परेका हुन्। बागमती प्रदेशका 13 जिल्लामा एमालेको एकल बहुमत छ, तर प्रधानमन्त्री ओली समूहका विरुद्ध विपक्षी दलको समेत साथ लिएर वरिष्ठ नेता नेपाल समूहले उम्मेद्वार खडा गरेपछि मतभारका आधारमा विपक्षी नै बलियो देखिएको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 गणना हुन्छ भने स्थानीय तहका प्रमुख वा उपप्रमुखको मतभार 18 हुने व्यवस्था छ, जस अनुसार एमाले एक ढिक्का हुँदा स्थानीय तहमा 2394 र प्रदेश सभामा 2736 गरी 5130 मतभार छ। एमाले बाहेकका अन्य दलको मतभार 4452 हो। यसमध्ये नेमकिपाले आफै उम्मेदवारी दिएको छ, जसको मतभार 132 मात्र छ। नेमकिपाको 132 मतभार नगन्दा पनि विपक्षीसँग 4320 मतभार हुन्छ, जसमा माधव नेपाल समूहले ओलीका उम्मेद्वारलाई मत नदिँदा सहजै विपक्षीले जित्ने अवस्था छ। माधव नेपाल समूहले दाबी गरे अनुसार यो समूहसँग एमालेको 40% हाराहारीको मत छ। यही कारण विपक्षी समूह आफूले जित्नेमा ढुक्क छ। म स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेको छु र मेरो पक्षमा हैन, अघि मैले भनिसकेँ सबै राजनीतिक दलहरूको हैन, विशेष गरी राजनीतिक दलहरूको जुन सहयोग समर्थन पाएको छु र मलाई विश्वास छ सत्तारूढ दल नेकपा एमालेले पनि हैन मलाई सहयोग समर्थन गर्छ भन्ने मलाई विश्वास छ। पार्टी निर्णय सबैले मान्ने आकलन गरी गृहमन्त्री रामबहादुर थापालाई एक हप्ता अघि नै उम्मेद्वार घोषणा गरेको प्रधानमन्त्री ओलीको समूह भने विवाद नमिल्दासम्म सहयोग नगर्ने माधव नेपाल समूहको स्पष्ट अडानपछि झस्किएको छ। नेपाल समूहले सहयोग नगरे हार्ने स्थिति आउन सक्ने ठानेर ओली समूहले शुक्रबार अबेर मात्र थापालाई उम्मेद्वार बनाउने अन्तिम निर्णय गरेको थियो। 9564 मध्ये हाम्रो पार्टीको 5130 मत छ। त्यसकारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। एमाले भित्रको झगडा उत्कर्षमा छ र बीचमा केही चमत्कार भएन भने त्यसको असर राष्ट्रिय सभा सदस्यको निर्वाचन परिणाममा प्रष्टै देखिनेछ। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारी र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। विभाजनको सङ्घारमा पुगेको सत्तारूढ दल नेकपामा पुनर्मिलनका उपायबारे छलफल तीव्र भएको छ। वैशाख 27 गते विश्वासको मत लिने घोषणा गरेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट पक्षका नेताहरूलाई फकाउन सक्दो प्रयत्न जारी राखेका छन्। एमालेकै असन्तुष्ट समूहले विश्वासको मतमा असहयोगको तयारी र राष्ट्रिय सभामा अलग्गै उम्मेद्वार उठाउने सम्मको काम गरेपछि प्रधानमन्त्री ओलीले झण्डै 3 दर्जनभन्दा बढी सांसद संख्या रहेको माधव कुमार नेपाल समूहका नेताहरूलाई बोलाएर छलफल गरिरहेका छन्। पार्टीभित्रको विवाद समाधान गरेर अघि बढ्ने गरी दुवै पक्षका दोस्रो तहका नेताहरूले समेत ओली र नेपाल बीच वार्ता गराउने पक्षमा जुटेका छन्, तर अहिलेसम्म ठोस निकास पनि निस्किएको छैन। अब दुवैतिरबाट एक खालको चाहिँ वर्कआउट गर्ने कुराहरू चाहिँ नेताहरूसँग भेट्ने कुरा चाहिँ भएको छ।
हिजो पनि प्रधानमन्त्रीज्यूले धेरै टिमसँग माधव कुमार नेपालसँग सम्बद्ध रहेका नजिक रहेका चाहिँ हाम्रो नेताहरूसँग पनि कुराकानी गर्नुभएको छ राति 11 बजेसम्म। त्योदेखि बाहेक अब चाहिँ स्वयं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल वरिष्ठ नेता चाहिँ अब राष्ट्रपतिले बोलाउनु भयो, त्यहाँ पुग्नुभयो, छलफल भयो समसामयिक विषयमा, देशको परिस्थिति, अहिलेको कोरोना, त्यसको सँगसँगै पार्टीभित्रको आन्तरिक विवादको बारेमा पनि, किन राष्ट्रपति पनि अब नेकपा एमालेबाटै राष्ट्रपति बन्नेको एउटा चाहिँ क्याडर हो, त्यस कारण चाहिँ त्यो विषयमा पनि छलफल भयो भन्नुभएको थियो। त्यहाँ सबैतिर चाहिँ छलफल गर्ने कुरा र कसरी अब यसलाई चाहिँ टुङ्गोमा पुग्ने भन्ने कुरोमा चाहिँ छलफल चलिरहेछ। अहिले नै तपाईँहरूसँग हामीले यसै गरी चाहिँ अगाडि बढ्छ र टुङ्गिने अवस्थामा छ भन्न सकेका छैनौँ। तर आशावादी के छौँ भन्दाखेरि चाहिँ यो सकारात्मक ढङ्गले अगाडि बढेको हुँदाखेरि चाहिँ यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने विश्वास चाहिँ लिएका छौँ, यति मात्रै हो। अहिले चाहिँ अध्यक्ष ओलीले असन्तुष्ट खेमाका नेता तथा सांसदहरूलाई एकल रूपमा बालुवाटार बोलाएर सहमति गराउने पहल समेत गरेका छन्। आज उनले सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट लगायतसँग वार्ता गरेका थिए। त्यसअघि हिजो घनश्याम भूषाल, योगेश भट्टराई र सोमप्रसाद पाण्डे लगायतसँग भेट गरेर मिलेर अघि बढ्नुपर्ने बताए। जवाफमा नेताहरूले अरूलाई मिलाउने जिम्मेवारी पार्टी अध्यक्षकै हुने बताएका थिए। बिहिबार दिउँसो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटी अध्यक्ष ओलीले पार्टीभित्र देखिएको विवादमा सहजकर्ताको भूमिका निर्वाह गरिदिन आग्रह गरेका थिए। त्यस लगत्तै राष्ट्रपति भण्डारीले साँझ नेता नेपालसँग छलफल गरेकी थिइन्। तर नेता नेपालले फागुन 28 गतेको निर्णय सच्याउनु पर्ने, 2075 जेठ 2 कै अवस्थामा पार्टीलाई फर्काउनु पर्ने प्रश्न पारेका थिए। नेता नेपालले सामाजिक सञ्जाल मार्फत पार्टीभित्र विवादको विषयमा कुनै समझदारी नभएको भन्दै प्रश्न पारेका छन्। आफूहरूले निर्माण गरेको पार्टीलाई नीति र विधिको आधारमा चल्ने सुदृढ र एकताबद्ध एमाले चाहेको उल्लेख गर्दै नेता नेपालले फेसबुक मार्फत पार्टी एकता हुनका लागि फागुन 28 गते र तत्पश्चात बसेका कथित बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिनुपर्ने अडान राखेका छन्। संसदको विशेष अधिवेशनको तयारी र नयाँ सत्ता समीकरणको प्रयास भइरहेका बेला आजै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले भ्रष्टाचार अभियोग खेपिरहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्नेतलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले बस्नेतलाई प्रपक्ष थुनाको साटो 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश जारी गरेको हो। अरू प्रतिवादीहरू साधारण तारिख वा धरौटीमा छुटेको भन्दै सर्वोच्चले मानवीय दृष्टिले अनुचित हुने भन्दै धरौटीमा थुना मुक्त गर्न आदेश दिएको हो। बस्नेतले मन्त्री परिषदको निर्णय र निर्देशन अनुसार प्रस्ताव पेश गर्ने सन्दर्भमा सचिवको हैसियतले विभागीय मन्त्री समक्ष फाइल पेश गर्नेसम्मको काम गरेको देखिएको पनि सर्वोच्चको आदेशमा भनिएको छ। विशेष अदालतले बस्नेतलाई गत मङ्सिरमा पूर्वपक्ष थुनामा पठाएकामा त्यस विरुद्ध उनी सर्वोच्च अदालत गएका थिए। उनी मङ्सिर 28 गतेदेखि दिल्ली बजार कारागारमा पूर्वपक्षमा थुनामा थिए। 2074 साल जेठ 8 मा अख्तियारको प्रमुख आयुक्त बनेका बस्नेतमाथि ललिता निवास जग्गा अनियमितता प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि अनुसन्धान गरिरहेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीमा समेत सामाजिक उत्तरदायित्व लिन निजी क्षेत्रले किन आनाकानी गरेका होलान्? ए, संस्कारै नभएर, बी, सरकारले समन्वय नगरेर, र सी, कानुन नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, संस्कारै नभएरमा 47%, बी, सरकारले समन्वय नगरेरमा 38% र सी, कानुन नभएरमा 15%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, तोकिएको समयमा खोप नआउनुमा को बढी जिम्मेवार? ए, सरकार, बी, व्यापारी र सी, उत्पादक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पर्वतमा सोधेका छौँ, ग्रामीण भेगमा कोरोना भाइरसको जोखिम कम गर्न के गर्नु पर्ला? जनताको आवाज हुनु पर्यो। अब त्यस्तै छ। अब आफ्नो सुरक्षा आफै बस्ने, घरभित्र बस्ने, बाहिर नजाने, भिडभाड नजाने, सतर्कै अपनाउने, भिडभाडमा कमी ल्याउने। अब एक आपसमा चाहिँ दूरी कायमै गर्ने नै हो। बाहिरबाट आउने र यो इन्डियाबाट आउनेहरूलाई चाहिँ अलि सतर्क क्वारेन्टाइनमा राख्न पर्यो। लापरवाही केही मात्रामा देखिएको छ। हामी गाउँलेहरूले टेरेका छैनौँ।
यसलाई हामीहरू सबैले चाहिँ बुझेर बुझाइएको छ। सकेसम्म घरबाट बाहिर ननिस्किँदा नै हाम्रो लागि एकदम सुरक्षाको कुरा हो। सामाजिक दूरी कायम गरेर चाहिँ हिँडडुल गर्नको लागि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ सबैलाई चाहिँ भन्नु पर्यो। नाकाहरूमा सबै चेक हुनु पर्यो। दोस्रो कुरा चाहिँ विवाह व्रत बन्धहरू सबै अहिलेलाई चाहिँ रोकेर पछि सार्नु पर्यो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एफसी चितवन पहिलो संस्करणको फ्रेन्चाइजी फुटबल प्रतियोगिता नेपाल सुपर लिगबाट बाहिरिएको छ। त्रिपुरेश्वर स्थित रङ्गशालामा सुरुवाती गोलको अग्रता जोगाउन नसक्दा चितवन पोखरा थन्डरसँग 2-1 गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। पोखरालाई जित दिलाउन नवै श्रेष्ठ र रफायल रिमगागोले 1-1 गोल गरेका थिए। 10 खेलाडीमा समेटिएको चितवनका शिशिर लेखीले खेलको 72औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। खेलको 82औं मिनेटमा चितवनका गोलकिपर विशाल सुना रातो कार्ड प्राप्त गर्दै मैदानबाट बाहिरिए। डिबक्स बाहिर निस्केर हातले बल क्लियर गरेपछि उनलाई रेफ्री प्रज्वल छेत्रीले रातो कार्ड दिएका थिए। तर खेलको 86औं मिनेटमा नवैगले फ्रीकिकमा गोल गर्दै पोखरालाई 1-1 गोलको बराबरीमा पुर्याए। त्यसपछि इन्जुरी समयमा रफायलले गोल गर्दै पोखरालाई 2-1 को जित दिलाए। जितसँगै पोखराले 6 खेलमा 8 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। उसले प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। चितवनले भने 5 खेलमा 2 अङ्क जोड्दै पुछारमा छ। चितवनले अब अन्तिम खेल खेल्न बाँकी छ। उक्त खेल जिते पनि चितवनले शीर्ष 4मा स्थान बनाउने छैन। विकास, अनुशासन र गतिशीलता खेलकुदका मुख्य मन्त्र मानिन्छन्। अझ फुटबलमा त फिफा धुनसँगै माई गेम इज फेयर प्ले अर्थात् मेरो प्रतिस्पर्धा स्वच्छ हुन्छ भन्ने प्रतिबद्धता गरिन्छ, जुन दर्शक, खेलाडी र पदाधिकारी सबैले स्वीकारेका हुन्छन्। तर नेपालका मफसलमा हुने विभिन्न गोल्ड कपमा रेफ्रीमाथि आक्रमणका घटना बढेका छन्। गत चैत्र 17 गते मोरङको पथरी शनिश्चरीमा भएको गोल्ड कपमा एन्फा रेफ्री जमुना मगरमाथि आक्रमण भयो। त्यसको 2 सातापछि मोरङकै सुन्दर हरिचामा आयोजित मेयर कपमा रेफ्री विनोद धिमाल तारो बने। यी घटनाबाट रेफ्रीहरू त्रसित छन्। त्यो समाधान गर्नेतिर, त्यो कमजोरीहरू खोज्नेतिर भन्दा पनि हातै हाल्ने अवस्थाहरू सिर्जना भएकोले अलिक चेतनाको कमी हो कि जस्तो महसुस चाहिँ भइरहेको छ। यसले नयाँ जेनेरेसनलाई यो पेसामा आउनको लागि चाहिँ केही हदसम्म चाहिँ रोक्छ, इन्ट्रेस्ट कम हुने अवस्थाहरू सिर्जना गराउँछ। मोरङको लक्ष्मी मार्गमा रहेको यस मैदानमा 6 वर्ष अघि भएको राष्ट्रिय फुटबल लिगमा फिफा रेफ्री सुदेश पाण्डेमाथि आक्रमण गर्ने मोरङ जिल्ला फुटबल सङ्घका प्रशिक्षक पारस चौधरी, सहायक प्रशिक्षक मनिष तिमसिना सहित केही खेलाडी 2 वर्षसम्म प्रतिबन्धमा परेका थिए। त्यसयता आक्रमण केही मत्थर भए पनि अहिले फेरि दोहोरिएका छन्। आयोजकको कमजोरीले पनि फुटबल खेलाउन मैदानमा ओर्लेका रेफ्रीहरू असुरक्षित हुने गरेका छन्। अब अहिले पनि के भने रेफ्रीहरूको पनि पुरै व्यवसायिकी नभएको हुनाले, उनीहरूको पनि यो रोजगारी नभएको हुनाले चाहिँ नि अब यो त्यही थोरै समयमा कहिलेकाहीँ यसो गरिदिनु पर्ने, अनि चाहिँ त्यो भएको कारणले गर्दाखेरि पनि उनीहरूको चाहिँ त्यो रिफ्रेस कोर्स पनि कम छ, अनि उनीहरू आफैलाई पनि त्यो तयारी गर्न सकिरहेको छैन। किनभने रेफ्री गर्ने कुरोमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरू फिटनेस हुनैपर्छ, उनीहरू फिट भएर बस्नैपर्छ, उनीहरू रिकोर्स लिएर बस्नैपर्छ। त्यो पनि केही कमीहरू छन्। अपरिपक्व निर्णय वा पक्षपात भएमा यसको निरूपणका लागि नियम र निर्देशिका छन्। कुनै टिमलाई जिताउन वा हराउन रेफ्रीले जानाजान गलत निर्णय गरेको प्रमाणित भएमा नियम अनुसार कारबाही गर्न सकिन्छ। तर अनुशासनको घेरा नागी मैदानमै उत्रिएर मारपिट र झगडा गर्नु अराजकताको हद हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले आगामी नोभेम्बरमा T20 विश्वकप एसिया छनौट खेल्ने भएको छ। छनौट प्रतियोगिता नोभेम्बर 22 देखि 28 सम्म मलेसियामा हुने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले शुक्रबार सार्वजनिक गरेको छ। छनौट प्रतियोगितामा नेपालसहित भुटान, चीन, हङकङ, कुवेत, म्यानमार र आयोजक मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। एसिया छनौट प्रतियोगिताबाट शीर्ष 1 टिम विश्वकप छनौटमा पुग्नेछ। 2022 मा हुने विश्व छनौटमा क्षेत्रीय छनौटबाट आउने 5 टिम र महिला वरियताको शीर्ष 10 मा पर्न नसकेका 2 टिम गरी 7 टिम प्रतिस्पर्धा हुनेछ। 7 टिमबाट 2 टिम महिला T20 विश्वकप 2023 मा पुग्नेछन्। महिला वरियताका उत्कृष्ट 7 र आयोजक दक्षिण अफ्रिका विश्वकपमा पुगिसकेका छन्। सन् 2023 मा दक्षिण अफ्रिकामा हुने T20 महिला विश्वकपमा 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेलको समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।